स्वागत छ सबैजनालाई मेरो च्यानल शेयर प्रोडक्ट करोडपतिमा र आज हामी नेप्सेका टप टर्नओभर भएका कम्पनीहरूको विश्लेषण गर्नेछौँ र पहिलो शेयर रहेको छ एनआरआईसी। एनआरआईसी को हेर्दाखेरि म्याकडी बढेको देखिन्छ है। एनआरआईसी को ट्रेन्ड चाहिँ अप ट्रेन्डमा छ, बुलिश ट्रेन्डमा छ। म्याकडी माथि गएको छ। अब टुडेको वेभमा हेरौँ, टुडेको वेभमा कस्तो देखिन्छ एनआरआईसी। टुडेको वेभमा हेर्दा महँगो देखिन्छ, त्यसैले छ भने होल्ड गरेर राख्नु होला, किन्न चाहिँ नकिन्नु होला है एनआरआईसी। हेर्नुस् क्लियरली देखिएको छ आरओसी पोजिटिभ, भिएफआई पनि धेरै माथि, स्टोचेस्टिक पनि धेरै माथि छ, त्यसैले नकिन्नु होला, छ भने होल्ड गरेर राख्नु होला। एनसीसीबी त्यसपछि दोस्रो शेयर एनसीसीबी नबिलसँग मर्ज हुने हल्ला। त्यसपछि म्याकडीमा माथि देखिन्छ एनसीसीबी को बढिरहेछ नबिलवाला हल्लाले। त्यसपछि इएफआई र आरओसी दुईटै माथि छ, त्यसैले किन्न चाहिँ नकिन्नु होला, छ भने होल्ड गरेर राख्नु होला एनसीसीबी। त्यसपछि अर्को शेयर निफ्रा धेरै अगाडिदेखिको बेस्ट शेयर थियो, कतिजनाले किन्नुभयो, एकजनाले किन्यो भनेर कमेन्ट पनि गर्नुभएको थियो। अहिले फाइदा भयो होला उहाँहरूलाई। मैले 530 को रेन्जदेखि भनिरहेको छु, 523 कै रेन्जदेखि भनिरहेको थिएँ तपाईँहरूले किन्नलाई। किन्नुभयो कि किन्नु भएन है। निफ्रा 542सम्म बाह्रै छ। आज म्याकडीमा माथि नै छ। हेर्नु गोल्डन क्रसओभर बनाउन लागिसकेको छ है, गोल्डन क्रसओभर हुन लाग्छ। अब निफ्राको राम्रै फाइदा होला जस्तो लाग्छ। अस्ति नैदेखिको बेस्ट शेयर। आरओसी इएफआई हेर्नु नेगेटिभ, इएफआई चाहिँ पोजिटिभमा गएको छ, आरओसी चाहिँ नेगेटिभमै छ। स्टोचेस्टिक पनि एकदम तल छ भने एकदम प्रिमियम शेयर छ है। म्याकडीमा नि अप बाई सिग्नल, उता पनि अप सिग्नल। त्यसपछि अब हामीले यसको फ्लोट क्यालकुलेट गर्नुपर्ने हुन्छ। फ्लोट क्यालकुलेट गर्नको लागि तपाईँले चाहिँ नेप्सेको वेबसाइटमा गएर टोटल लिस्टेड शेयर हेर्ने, त्यसलाई चाहिँ डिभाइड बाई टोटल भल्युम, आज कति ट्रान्ज्याक्सन भयो त्यति भल्युम गरेपछि फ्लोट निकाल्न तपाईँ सफल हुनुहुन्छ। त्यति फ्लोट निकालेर हेर्नुपर्छ हामीले चाहिँ है। दुईवटा बाई सिग्नल पाइसकेपछि तपाईँले मेरो भिडियोहरू हेर्नु छ कि हेर्नु न हौ। मैले दिनदिनै भने गर्छु है। अब कतिजनाले हेर्नुभयो होला, पहिला पनि मेरो पुरानो भिडियोहरू पनि देख्नुभयो होला है। कतिजनाले हेर्नुभएको छैन, आज पहिलो भिडियो हेरिराख्नु भएको छ। त्यसैले मेरो च्यानल यदि पहिलोपटक हेर्नुभएको छ भने लाइक गर्नु, सब्सक्राइब गर्नुहोस् है, कमेन्ट गर्नुहोस्। म कमेन्टको हरेक कमेन्टको रिप्लाई दिन्छु है। कति धेरै कन्फ्युजन मैले क्लियर पाइसकेको छु है। धेरै मान्छेले कमेन्ट गर्नुभएको थियो, मैले है धेरै मान्छेलाई मैले कमेन्ट रिप्लाई दिन्छु, सबैले दिन्छु मैले रिप्लाई, कसैलाई पनि छोडेको छैन मैले रिप्लाई, सबैले रिप्लाई दिन्छु। तपाईँले कुनै कन्फ्युजन छ भने मस्तले सोध्न सक्नुहुन्छ कमेन्टमा। त्यसपछि अर्को शेयर हेरौँ एचआइडिसिएल को चाहिँ कस्तो छ है त। एचआइडिसिएल चाहिँ एचआइडिसिएल राम्रो देखिएको छ है। एचआइडिसिएलको म्याकडीमा चाहिँ यति बढाएर रहेछ, यति बढ्यो भने अप ट्रेन्डमै मानिन्छ, त्यसैले एचआइडिसिएलको राम्रो छ। म्याकडीमा माथि गएको छ। त्यसपछि आरओसिएफआई हेर्दा चाहिँ धेरै महँगो देखिन्छ, त्यसैले किन्न चाहिँ नकिन्नु होला, छ भने होल्ड गरेर राख्न सक्नुहुन्छ। त्यसपछि अब अर्को शेयर हेरौँ। अर्को शेयर रहेको छ एसआइसिएल शिखर इन्स्योरेन्सको कस्तो छ। शिखर इन्स्योरेन्सको चाहिँ म्याकडी अपमा छ, आज सर्किटै लाएर छ। शिखर इन्स्योरेन्स सेक्टर धेरै दिन भएको थियो नबढेको, आज इन्स्योरेन्स सेक्टरको पनि सर्किट लाएर चाहिँ राम्रो खबर है। इन्स्योरेन्स कम्पनीमा हजुरको शेयर छ भने राम्रो खबर। आइजिआई पनि धेरै बढाएको थियो आज। त्यसपछि अब महँगो छ, त्यसैले किन्न चाहिँ नकिन्नु होला है। एसआइसिएल चाहिँ छ भने होल्ड गरेर राख्नु होला एसआइसिएल। आरओसिएफआई पनि माथि देखियो, एसआइसिएल चाहिँ नकिन्नु होला है। त्यसपछि आइजिआई मैले भर्खरै भनेको थिएँ, आइजिआई पनि बढाएको थियो आज। आइजिआई र एसआइसिएल दुईवटा इन्स्योरेन्स कम्पनी बढाएको थियो म्याकडीमा माथि। आरओसिएफआईमा कस्तो छ त, आरओसिएफआईमा चाहिँ महँगो देखिएको छ, त्यसैले किन्न चाहिँ नकिन्नु होला आइजिआई, तर छ भने होल्ड गरेर राख्न सक्नुहुन्छ आइजिआई चाहिँ है। त्यसपछि चिलिमे, कतिजना चिलिम हुनुभएको थियो होला पहिला। चिलिमे चाहिँ खासै बढाएको थिएन चिलिमे है, अरू हाइड्रो उत्पत्ति बढ्दा पनि अहिले चाहिँ आज चाहिँ बढाएर रहेछ चिलिमे है। राम्रो खबर हो, चिलिमेको शेयर छ भने राम्रो खबर हो तपाईँको लागि। म्याकडीमा माथि छ। अब टुडेको वेभमा हेर्दा कस्तो छ है। टुडेको वेभमा हेर्दा हल्का महँगो देखिन्छ, त्यसैले किन्न चाहिँ नकिन्नु होला, छ भने होल्ड गरेर राख्नु होला चिलिमे हाइड्रो पावर। आज ओभरअलै मार्केट माथि छ है, नेगेटिभ है, घटेको कमै सेयर होला नि, त्यही भएर यस्तो बेला चाहिँ राम्रो सेयर भेट्टाउन एकदम गाह्रो हुन्छ। अब एनआरएन हेरौँ, एनआरएन आज घटेको सेयर, तर म्याकडीमा चाहिँ माथि नै देखियो है। म्याकडीमा चाहिँ अप नै गएको देखिएको छ, अझै पनि अप ट्रेन्डमै छ एनआरएनको चाहिँ। आज सबसे बढी घटेको एनआरएन हो जस्तो लाग्छ मलाई। त्यसपछि इएफआई आरओसी चाहिँ माथि नै छ, महँगै छ, त्यसैले अहिले किन्न चाहिँ नकिन्नु होला, छ भने होल्ड गरेर राख्न सक्नुहुन्छ एनआरएन। त्यसपछि अर्को शेयर हेरौँ। अर्को शेयर रहेको छ नबिल ब्याङ्कको डाउन ट्रेन्डमा थियो त्यो दिन है। एनसिसीसँग मर्ज भयो भने कति मेरो लगानीमा कति भनेको थियो, 100 to 35 भनेको थियो क्या हो। त्यसरी चाहिँ एनसिसीबीवालाले फाइदा देखाएको थिएँ मैले चाहिँ क्यालकुलेट गर्दाखेरि चाहिँ। तर नबिल ब्याङ्क चाहिँ डाउन ट्रेन्डमा छ, त्यसैले छ भने बेचिदिइहाल्नु है। नबिल ब्याङ्कको खासै फाइदा छैन, छ भने बेचिदिइहाल्नु नबिल ब्याङ्क। त्यसपछि एकेपिएलको कस्तो छ त। एकेपिएल हिजोको बेस्ट शेयर थियो, तपाईँ कतिजनाले हेर्नुभएको थियो है, मैले लास्ट भिडियोमा राखेको थिएँ र मैले पनि किनेको थिएँ है। आज मैले पनि किनेको एकेपिएल 365मा, पैसा पनि थियो, राम्रो पनि थियो। हिजोको बेस्ट शेयर तपाईँहरूलाई जे भन्छु त्यही नै किन्छु मैले पनि है। आरओसीमा हल्का माथि गइसकेको छ, 0 भन्दा माथि 1 मा पुगिसकेको थियो, त्यसै किन्न चाहिँ नकिन्नु होला एकेपिएल चाहिँ, छ भने होल्ड गरेर राख्नु होला एकेपिएल। हिजोको बेस्ट शेयर थियो एकेपिएल। अब अर्को शेयरहरू एचडिएल हिमालयन डिस्टिलरी। हिमालयन डिस्टिलरीको कस्तो छ त। हिमालयन डिस्टिलरीको हेर्दाखेरि चाहिँ अप ट्रेन्डमै देखिन्छ है।
माथि गएकै देखिन्छ, अपट्रेन्डमै छ। म्याकडीमा हेर्दाखेरि चाहिँ विकली। त्यसपछि टुडेको वेबमा हेर्दा कस्तो छ त एसडिएल हिमालयन डिस्टिलरी हल्का महँगो देखिन्छ, त्यसैले छ भने होल्ड गरेर राख्नु होला, किन्न चाहिँ नकिन्नु होला है एसडिएल। त्यसपछि अर्को सेयर हेरौँ अब एसडिएल पछिको एनएलआइसी लाइफ इन्सुरेन्स। ती आज इन्सुरेन्सहरूको बाजी मारे जस्तो छ है, टर्नओभर धेरै इन्सुरेन्सहरूको माथि देखिएको छ। इन्सुरेन्स भएकाहरूले हल्का राम्रो समाचार है। नेपाल लाइफ इन्सुरेन्सको म्याकडीमा अप छ, आरएचसीमा हल्का माथि देखिन्छ 1.5 भनेपछि किन्न चाहिँ नकिन्नु होला, छ भने होल्ड गरेर राख्नु होला है एनएलआइसी। त्यसपछि अर्को एनएलजी पनि इन्सुरेन्स है। आज इन्सुरेन्सवालालाई चाहिँ राम्रो भएको छ है। इन्सुरेन्सको कहिले यत्रो दिन कसले होल्ड गरेर हात होला इन्सुरेन्स है। म त बेचिसकेको थिएँ इन्सुरेन्स भयो जति, तर आज राम्रो देखिएको छ इन्सुरेन्सको। म्याकडीमा अप छ इन्सुरेन्सको, एनएलजी इन्सुरेन्सको पनि। एनएलजीको चाहिँ आरसिएफआई बढी छ, त्यसरी किन्न चाहिँ नकिन्नु होला, छ भने होल्ड गरेर राख्नु होला एनएलजी। त्यसपछि एसडिएचपिसी मसँग भएको सेयर 135मा किनेको हो, आज घटाएको थियो है एसडिएचपिसी। आज अरू हाइड्रो पावर चाहिँ घटिरहेको थिएँ है, सान्तिनावाला चाहिँ, तर विकलीमा अझै माथि नै छ एसडिएचपिसी। त्यही भएर अहिले नबेच्नु होला है। आरसिएफआई माथि छ, त्यसरी किन्न पनि नकिन्नु होला, छ भने होल्ड गरेर राख्नु होला है एसडिएचपिसी। त्यसपछि अर्को सेयर हेरौँ। अर्को सेयर रहेको छ अप्पर यो ठुलो हाइड्रो पावर है, अझै नै डाउन ट्रेन्डमै छ, घटाइ छ भने बेचिदिइहाल्नु है। अप्पर यो कति किन होल्ड गर्नुहुन्छ है, अप्पर बेचिदिइहाल्नु, किन्न त किन्दै नकिन्नु है। मैले बेच्नु भनेको चाहिँ किन किन्नुहुन्छ है, त्यही त भयो भने बेच्नु भनेको किन किन्नुहुन्छ। अब आरएचपिएल रसुवा गढीको कस्तो छ आज, शान्ति नहेरेर त्यति ज्यादै बढेन नै, तर चाहिँ आश थियो, अझ नेगेटिभ लागेको थियो धेरै असर है। रसुवा पनि खासै राम्रो रहन्छ, रसुवा गढी पनि, छ भने बेचिदिइहाल्नु। रसुवा गढी किन्न नकिन्नु, छ भने बेचिदिइहाल्नु। त्यसपछि अर्को निको इन्सुरेन्स कम्पनी। आजको निको इन्सुरेन्स पनि म्याकडीमा अप देखिन्छ, बढेको देखिन्छ। आज इन्सुरेन्स कम्पनीको धेरै राम्रो छ, म अघिदेखि भने छु है। आरसिएफआई माथि चाहिँ किन्न चाहिँ नकिन्नु होला, छ भने होल्ड गरेर राख्नु होला इन्सुरेन्स निको इन्सुरेन्स एनआइएल। त्यसपछि एनएचपिसी नेसनल हाइड्रो पावर है। नेसनल हाइड्रो पावर सबसे सस्तो सेयर छ क्या अहिले मार्केटभरिको, सबसे सस्तो सेयर है एनएचपिसी चाहिँ। एनएचपिसी सबसे सस्तो सेयर, तर खै कस्तो छ त एनएचपिसीको स्थिति चाहिँ नराम्रो रहेछ है। छ भने बेचिदिइहाल्नु एनएचपिसी, खासै राम्रो रहन्छ एनएचपिसी, छ भने बेचिदिइहाल्नु, किन्दै नकिन्नु है। त्यसपछि अर्को नेसनल लाइफ इन्सुरेन्सको चाहिँ कस्तो छ त, म्याकडीमा हेर्दाखेरि चाहिँ अपमा देखिन्छ। ती इन्सुरेन्सको कमाल चाहिँ सबै इन्सुरेन्स माथि नै छन्, म्याकडीमा अप माथि छ, तर के गर्ने यता आरसिएफआई महँगो देखिन्छ, त्यसले किन्न चाहिँ नकिन्नु होला, छ भने होल्ड गरेर राख्नु होला एनएलआइसिएल। त्यसपछि अर्को सेयर हेरौँ। अर्को सेयर चाहिँ गुरास लाइफ इन्सुरेन्स। आज लाइफ इन्सुरेन्स बढी छ सबै इन्सुरेन्सको है। आज म्याकडीमा गुरासको पनि राम्रो छ, गुरास भयो, अरू किन खोज्ने होइन, उल्लास भयो त त्यो त है। गुरास लाइफ इन्सुरेन्सको आरसिएफआई महँगो छ, त्यसरी किन्न चाहिँ नकिन्नु होला, छ भने होल्ड गरेर राख्नु होला गुरास लाइफ इन्सुरेन्स। त्यसपछि अर्को कम्पनी हेरौँ हामी, शिवम सिमेन्ट। हिजो अस्ति अलि चर्काचर्कीमा थियो एनआरआइसी र शिवम है। आज खासै बढेर शिवम चाहिँ है, तर पनि म्याकडीमा अपमै छ। र टुडेको वेबमा हेरौँ है त कस्तो छ भन्दा, टुडेको वेबमा पनि हल्का महँगो भइसकेको छ, त्यसले किन्न चाहिँ नकिन्नु होला, छ भने होल्ड गरेर राख्नु होला है शिवम सिमेन्ट चाहिँ। त्यसपछि अर्को सेयर हेरौँ। अर्को सेयर कुन रहेको छ, शिवम पछिको अर्को सेयर रहेको छ एसएलआइसिएल। अर्को शिखर थियो, यो चाहिँ सूर्य चाहिँ शिखर सूर्य। म पहिला झुक्किन्थेँ एसआइसिएलले, मैले सूर्य जस्तो मान्थेँ, एसएलआइसिएलले शिखर जस्तो मान्थेँ, तर अपोजिट रहेछ। म्याकडीमा माथि छ आज इन्सुरेन्स कम्पनीहरूको सबै है, त्यही भएर यसको पनि माथि नै देखिन्छ। अब तर महँगो देखिन्छ है, आरसिएफआई माथि छ, त्यसरी महँगो देखिन्छ, छ भने होल्ड गर्नु होला, किन्न चाहिँ नकिन्नु होला एसएलआइसिएल। त्यसपछि अर्को सेयर हो है। अब अर्को सेयर आज अलिक भिडियो लामो होला जस्तो छ है, सेकेन्ड सेयरै भेटै होइन, दुईवटा बाइसिङ्गल भएको। त्यसपछि युपिसिएल युनाइटेड हुन्छ युनिभर्सल पावर कम्पनी, म्याकडीमा माथि छ। त्यसपछि टुडेको वेब हेर्दा कस्तो छ त युपिसिएलको महँगो देखिन्छ, त्यसैले किन्न चाहिँ नकिन्नु होला, छ भने होल्ड गरेर राख्नु होला युपिसिएल। त्यसपछि अर्को छ सानिमा ब्याङ्कको चाहिँ कस्तो छ त स्थिति। सानिमा ब्याङ्कको स्थिति चाहिँ खासै राम्रो देख्दिनँ भन्न मिल्दैन, राम्रै रहेछ, तर त्यति राम्रो पनि छैन। यति माथि छ है सानिमा ब्याङ्कको, म्याकडी अपमै छ, अप भइसक्यो, अपमै मान्नुपर्छ है, बाइ सिग्नल हो, तर किन्न चाहिँ नकिन्नु होला। आरसिएफआई माथि छ भने होल्ड गरेर राख्नु होला सानिमा ब्याङ्कको। त्यसपछि पिआइसी प्रिमियर इन्सुरेन्स कम्पनी है। प्रिमियर इन्सुरेन्स कम्पनीको चाहिँ म्याकडीमा माथि नै छ आज, अरू इन्सुरेन्स जस्तै, तर इएफआई र आरसीमा कस्तो छ हेरौँ। यता आयो इएफआई चाहिँ अलिक महँगो देखिन्छ, त्यसले किन्न चाहिँ नकिन्नु होला, छ भने होल्ड गरेर राख्नु होला प्रिमियर इन्सुरेन्स पिआइसी। त्यसपछि केएसपिबिएल कामना सेवा ब्याङ्क डेभलपमेन्ट ब्याङ्कको वान अफ द बेस्ट ब्याङ्क्स। त्यसपछि यसको म्याकडीमा त माथि नै देखिन्छ। त्यसपछि अब टुडेको वेबमा चाहिँ कस्तो छ त है, त कामना सेवाको टुडेको वेबमा अलिक महँगो भइसकेको छ, त्यसैले किन्न चाहिँ नकिन्नु होला, छ भने होल्ड गरेर राख्नु होला है कामना सेवा विकास ब्याङ्क।
त्यसपछि अर्को कम्पनी रहेको छ साइन रेसुङ्गा। साइन रेसुङ्गा पनि राम्रै कम्पनी है, राम्रै ब्याङ्क हो साइन रेसुङ्गा पनि डेभलपमेन्टमा है। म्याग्डीमा माथि छ। अब टुडेको वेबमा हेरौँ है त। अब ब्याङ्क र इन्सुरेन्सको रिटर्न आउनुलाई हाबीको नि महँगो छ, नकिन्नु होला। साइन छ भने होल्ड गरेर राख्नु है। साइन रेसुङ्गा, त्यसपछि एसएचपिसी सानिमामाई ब्याङ्कसँग रिलेटेड छैन होला सानिमामाई जस्तो लाग्छ मलाई त है, होइन होला है, खै थाहा हुन्न है, केही थाहा छैन मलाई। त्यसपछि आरओसिएफआई महँगो छ, किन्न चाहिँ नकिन्नु होला। सानिमा इन्सुरेन्स, सानिमामाई हाइड्रो पावर छ भने होल्ड गरेर राख्नुलाई एसएसपिसी। त्यसपछि एभरेस्ट ब्याङ्कको म्याग्डीमा अप गएको छ आज है। आज ब्याङ्किङ र इन्सुरेन्स चाहिँ राम्रै देखियो है, सबै ब्याङ्क पनि हल्का बढेकै देखियो, त्यो पनि इन्सुरेन्स पनि बढेकै देखियो। यत्रो दिनको घटाइपछि राम्रो कम्पनी भेटियो ल। दुइटा बाई सिग्नलको आरओसी नेगेटिभमा छ, म्याग्डीमा अपमा छ भनेपछि एभरेस्ट ब्याङ्कले टक्कर दिनुभयो निफ्रालाई। दुइटाको फ्लोट क्यालकुलेट गर्नुपर्ने हुन्छ है। फ्लोट मैले अघि भर्खरै पनि भनिसकेँ तपाईँले, टोटल स्ट्रेसेस भयो त्यो गर्ने ट्रान्ज्याक्सन भल्युम है। अब निफ्रालाई भन्दा यदि कम यसको फ्लोट भयो भने चाहिँ इबिएलले जित्छ है निफ्रालाई। भनेपछि जुन कम्पनीको फ्लोट कम भयो त्यो कम्पनी चाहिँ राम्रो कम्पनी हो। र एकजनाले सोध्नु भएको थियो है, कति जतिको फ्लोट भयो राम्रो भन्दा। नर्मली 500 भन्दा मुनिको चाहिँ राम्रै हुन्छ है फ्लोट चाहिँ, 500 भन्दा मुनिको राम्रो हुन्छ। र यो सेक्टरको इन्डिपेन्डेन्ट हुन्छ, मतलब कुनै सेक्टरसँग रिलेटेड पनि हुन्न है। त्यही भएर अस्ति चाहिँ मैले सपोर्ट एन्ड रेजिस्टेन्सको अलि बिल्ला उडाएको थिएँ है। त्यही त सपोर्ट एन्ड रेजिस्टेन्सहरू मलाई चाहिँ खासै मन पर्दैन कि, अलिक बढी टाइम लाग्छ सपोर्ट एन्ड रेजिस्टेन्स है। अब कोहीले सपोर्ट एन्ड रेजिस्टेन्स राम्रो लाग्नु पायो, मलाई चाहिँ यही सिस्टम मनपर्छ है। घाटा खाएन मैले अहिलेसम्म, त्यही भएर नि होला है। जुन दिन घाटा खानु सुरु गर्छु यो नि खत्तम लाग्न थाल्छ, प्रायः सपोर्ट एन्ड रेजिस्टेन्सको घाटा खायो क्या, त्यही भएर नराम्रो लाग्यो हुनु भयो होइन। अब त्यही हो, अब हुन्छ नि मान्छे अब आफ्नो चालमा चल्ने होइन, त्यस्तो पर्फेक्ट त कुन हुन्छ र है। आफ्नै चालमा चल्ने जे होला भन्ने है। त्यसपछि ल हेर्नुहोस् निफ्रा के राम्रो क्या छ आज। निफ्राको कम छ यसको फ्लोट। निफ्रा भनेपछि भोलिको लागि बेस्ट सेयर, भोलि किन्नलाई निफ्रा किन्न सक्नुहुन्छ। कति प्राइसमा भन्दाखेरि चाहिँ भोलि यदि 550सम्म पुग्यो निफ्रा, त्यही है भोलिको 550सम्म पुग्यो भने निफ्रा किन्नु होला। हस् त, धन्यवाद। जय नेपाल, नमस्ते। लाइक, सेयर र सब्सक्राइब गर्नु होला। सेयरबाट करोडपतिलाई धन्यवाद।